नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ मुगलिनमा र हामी अहिले देख्दैछौँ यो पुल नम्बर 1 मुगलिनको। र आजको यो भिडियोमा हामी मुगलिनदेखि नारायणघाटसम्म जाँदा सबै पुलहरूको अवस्था कस्तो छ हामी अपडेट गर्नेछौँ। र पहिलाको तुलनामा काम कति भएको छ, कतिवटा पुलहरू सम्पन्न भए, कतिवटा बनेर पनि सुचारू भइसके, कति बन्दैछन्, कति चाहिँ अब छिट्टै सुचारू हुने अवस्थामा छन्, हामी जानकारी दिई अगाडि बढ्नेछौँ। र आज हामी अहिले छौँ मुगलिनमा र हामी यो पुल नम्बर 1 लाई हेर्दैछौँ र यहाँ काम धमाधम भइरहेको छ र हामी देख्दैछौँ यहाँ ढलानको कार्य भइरहेको छ पुल नम्बर 1 मा। पुल नम्बर 2 चिसेन्जी खोला पुल बनेर सुचारू पनि भइसकेको अवस्था छ। चिसेन्जी खोला पुल नम्बर 2 मुगलिनबाट नारायणघाट जाँदातर्फ अहिले हामी हेर्दैछौँ यो पुल बनेर सञ्चालनमा पनि आइसकेको अवस्था छ। चिसेन्जी पुल यो हो पुल नम्बर 3 नारायणघाटबाट मुगलिनतर्फ जाँदाखेरिको पुल नम्बर 3, जहाँ चाहिँ अहिले पहाड कटिङको काम सुरु भएको छ। 12 बजेदेखि 4 बजेसम्म चाहिँ यो खण्ड बन्द गरेर यसरी यहाँ चाहिँ पहाड काट्ने काम भइरहेको छ। र पुल नम्बर 3 मा अहिले अब 12 बज्न लागेकै छ र अब 12 बजेपछि यो काम सुरु गरिनेछ र मुगलिन नारायणघाट खण्डलाई बन्द गरिनेछ। र यो पुल बनाउनको लागि भित्त काट्नै पर्ने हुन्छ र यसरी धमाधम अब चाहिँ काट्ने काम छिट्टै सुरु हुनेछ। र अब बिस्तारै यो क्षेत्र चाहिँ धुलाम्य भइरहेको छ र यसरी चाहिँ डेली पहाड काटिँदैछ यो मुगलिन खण्डमा। र यो मात्रै एउटा पुल हो 3 नम्बर पुल, जहाँ चाहिँ यसरी पहाड काटेर चाहिँ पुल बनाउनु परेको छ। 3 नम्बर पुल पछि हामी हेर्दैछौँ यो काली खोलाको पुललाई। काली खोला पुल पनि अहिले मेन स्ट्रक्चर ब्रिजको चाहिँ सिद्धिसकेको छ भने अब यसलाई जोड्नको लागि बाटोहरू बनाउन भने अझै बाँकी नै रहेको छ। र हामी हेर्दैछौँ अहिले 3 नम्बर पुल पछि जहाँ चाहिँ पहाडहरू काटिएको छ त्यसपछिको यो पुल हो काली खोला पुल र काली माताको मन्दिर पनि त्यही समीपै छ। र यो हो काली खोला पुल जुन चाहिँ अझै बनाउन बाँकी नै रहेको अवस्था छ। यहाँ पनि अलिकति पहाड कटिङ गरेर बाटोलाई पुलसँग जोडेर चाहिँ बनाउन पर्ने देखिन्छ। काली खोलाको पुल पछि अहिले हामी हेर्दैछौँ टोपे खोलाको पुललाई। र टोपे खोला पुल पनि अहिले बनेर चाहिँ सुचारू भइसकेको अवस्था छ र हामी हेर्न सक्छौँ यो नयाँ पिच जुनले चाहिँ यो टोपे खोलालाई चाहिँ जोडेको छ र यसरी रङ पनि लगाएर चाहिँ तयार भइसकेको छ र सुचारूमा समेत आइसकेको छ। यो हो टोपे खोला पुल र अहिले नारायणघाट मुगलिङ सडक चाहिँ बन्दको स्थिति छ 12 बजेदेखि 4 बजेसम्म र त्यही भएर चाहिँ अहिले पुरै खाली खाली जस्तो देखिएको छ। र टोपे खोलाको पुल पछि अहिले हामी आएका छौँ मौरी खोला पुलमा र मौरी खोला पुल पनि बन्ने क्रम जारी नै छ। यो पुरानो पुल तलतिरको भयो र माथिपट्टिको यो नयाँ पुल चाहिँ बन्दैछ र उतापट्टि साइडको अलिकति भिर काटेर चाहिँ यो पुललाई पनि सुचारू अवस्थामा छिटै ल्याइनेछ। र अहिले हेर्दैछौँ हामी टोपे खोला पछिको यो मौरी खोला पुललाई। र हामी हेर्दैछौँ अर्को पुललाई जुनले चाहिँ भरतपुर महानगरपालिका र इच्छाकामना गाउँपालिकालाई चाहिँ डिभाइड गर्दछ र त्यो पनि अहिले धनधनै सञ्चालनमा आइसकेको अवस्था छ। र हामी देख्न सक्छौँ यो ग्राउन्ड मटेरियलहरूलाई चाहिँ कम्प्रेस गरेर चाहिँ अब पिच गर्नको लागि मात्र बाँकी छाडिएको छ। यो हो पुलको नाम हामी पछि भन्नेछौँ। र यस्तो छ अहिले अवस्था। इच्छाकामना र भरतपुर महानगरपालिका जोड्ने यो पुल पनि अब सञ्चालनमा आउनको लागि अन्तिम अवस्थामा पुगिसकेको छ। हामी हेर्न सक्छौँ ग्राउन्ड पनि एकदम कम्प्रेस गरेर पिचै जस्तो बनाइसकिएको छ र कालोपत्रे मात्रै गर्न बाँकी छ। र यो हो भरतपुर महानगरपालिका र इच्छाकामना गाउँपालिकालाई डिभाइड गर्ने यो पुल। सिमलताल पुल यो पनि निर्माणको करिब अन्तिम चरणमा पुगिसकेको छ। मेन स्ट्रक्चर सम्पन्न भए तापनि यो पुल र बाटो जोड्ने सडक चाहिँ अझै बन्न बाँकी नै छ। सिमलताल पुल भरतपुर महानगरपालिका घुमाउनेमा छौँ हामी अहिले र हामी तल हेर्दैछौँ घुमाउने घाटको यो झोलुङ्गे पुल
र यो दमौली जाने चाहिँ एउटा वैकल्पिक सडक पनि हो। सेती नदीको तिरैतिर हामी दमौली पनि पुग्न सक्छौँ, तर त्यो बाटो भने एक्सपान्ड गरिएको छैन र काम हुन अझै बाँकी नै रहेको छ। र घुमाउनेमा पक्की पुल पनि बन्न लागेको छ। काम भने अलि सुस्त गतिमा गइरहेको छ र हामी यसै भिडियो मार्फत यो सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाह्यौँ। छिटोभन्दा छिटो यो घुमाउनेको पुल बनोस् र घुमाउने दमौली सडक पनि छिटै स्तरोन्नति होस्, हाम्रो शुभकामना। घुमाउने घाटपछि अहिले हामी आएका छौँ यो डुम्रे खोला पुल, जुन चाहिँ बनेर पनि सञ्चालनमा आइसकेको छ। उता बायाँ साइडमा हामी देख्न सक्छौँ पुरानो पुल र यो दायाँ साइडमा बनेको डुम्रे खोला पुल यो बिल्कुलै नयाँ पुल हो र यो बनेर रङरोगन गरेर सुचारू समेत भइसकेको अवस्था छ। हामी देख्छौँ त्रिशुलीलाई अहिले। र डुम्रे खोला पुल यसरी बनेको छ, निकै आकर्षक र राम्रो देखिएको छ अहिले डुम्रे खोला पुल। सेतीदोभान पुलमा र सेतीदोभान पुल पनि करिब 6 महिना अगाडि चाहिँ बनेर सुचारू अवस्थामा आएको छ। यताबाट त्रिशुली र उताबाट सेती गण्डकी मिसिने दोभान पनि हो यो सेतीदोभान र सोहीलाई चाहिँ नामाकरण गरेर यो पुल सेतीदोभान पुल राखिएको छ र यसरी बनेर सुचारू समेत भइसकेको अवस्था छ सेतीदोभान पुल। र सेतीदोभान पुलपछि अहिले हामी आएका छौँ भोर्ले खोला पुल। यो पुल पनि अहिले लगभग निर्माणको अन्तिम चरणमा रहेको छ। मेन स्ट्रक्चर सम्पन्न भइसक्दा पनि यो बाटो र पुललाई जोड्ने यो सडक चाहिँ अझै बनिसकेको छैन। यो हो भोर्ले खोला पुल र यो पनि रङरोगन गरिसकिएको छ र अब कालो पत्रे गर्न बिचमा बाँकी छ र बाटो बनाउन बाँकी छ। त्यसपछि यो पनि करिब निर्माणको अन्तिम चरणमा पुगेको छ भोर्ले खोला पुल। र अहिले हामी हेर्दैछौँ यो 17 किलो नजिकैको लामो बालुवा पुल, जुन चाहिँ अहिले बनेर पनि सुचारू अवस्थामा आइसकेको छ, रङरोगन गरिएको छ र यसरी पुरानो पुल समीप यो बायाँ साइडमा हामी देख्न सक्छौँ लामो बालुवा पुल र जुन चाहिँ अहिले सञ्चालनमा आइसकेको छ। र 17 किलो समीप हामी यो लाइन देख्न सक्छौँ गाडीहरूको। मुगलिङ नारायणघाट सडक खुलेपछि जान तम तयारी भएर बसिरहेका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 29 अन्तर्गत खोर खोला पुल हो र हामी देख्न सक्छौँ खोर खोला पुल पनि अब निर्माणको करिब अन्तिम चरणमै पुगेको छ। यहाँ पनि पुललाई जोड्ने र सडकलाई छुने बाटो चाहिँ बनाउन बाँकी छ। पुल भने तम तयार भएर रङरोगन पनि गरिसकिएको छ खोर खोला पुल र हामी देख्न सक्छौँ त्रिशुलीलाई। र खोर खोला पुलको अवस्था यस्तो छ अहिले। दासढुङ्गा समीपको यो खहरे खोला पुल यो पनि निर्माणको अन्तिम चरणमा पुगेको छ। अब पुल बनिसक्दा पनि बाटो भने बन्न बाँकी नै छ र यो हो खहरे खोला पुल दासढुङ्गा। यो हो जुगेडी खोला पुल नारायणघाट मुगलिन खण्डको, अर्थात् भनौँ मुगलिनबाट नारायणघाट तर्फ आउँदा यो नै हो अन्तिम पुल जुन चाहिँ अहिले निर्माणाधीन छ। यसपछि नारायणघाटतर्फ भने कुनै पनि पुल छैन र यो पनि अब निर्माणको अन्तिम चरणमा आएको हामी देख्न सक्छौँ। पिच मात्रै गर्न बाँकी छ, अरू काम सबै सम्पन्न भइसकेका छन्। पुलहरू बनेर पनि रङरोगन समेत गरिसकिएको अवस्था छ र यो हो जुगेडी पुल र हामी तल जुगेडी खोला बगेको देख्न सक्छौँ। र आजको यो भिडियो हामीले यहीँ अन्त्य गर्न चाह्यौँ। अब मुगलिनबाट नारायणघाटतर्फ आउँदै गर्दा हामी सबै पुलहरू चाहिँ अपडेट गऱ्यौँ। 3 नम्बर पुल जुन चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ, भिर कटानको काम भइरहेको छ, भिर कटानको दृश्य पनि हामीले देखायौँ आज। र यसै क्रममा यी सबै पुलहरूको अपडेट भविष्यमा के कस्तो हुनेछन्, कहिले चाहिँ सुचारू हुनेछन्, हामी निरन्तर अपडेट गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै कार्यक्रमहरू ल्याउने देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाह्यौँ। धन्यवाद। जुगेडीबाट देश नेपाल च्यानल।